हेलो एभ्रीवान, आज म तपाईँहरूलाई विन्डोज डेस्कटपमा रहेको जुन चाहिँ हाम्रो यो वालपेपर छ, यो वालपेपरमा भनौँ या डेस्कटप भनौँ या विन्डोज स्क्रिन भनौँ, जे भने नि हुन्छ, जम्मा तिनवटा नाम छ यसको, विन्डोज डेस्कटप र विन्डोज पनि भन्छ, डेस्कटप पनि भन्छ र अर्को होम स्क्रिन पनि भन्छ यसलाई। र आज चाहिँ म के सिकाउन गइरहेको छु भन्दाखेरि यस भिडियोमा, जस्तो कि हामीसँग केही आइकनहरू मात्र यहाँ दिएको छ, जुन इम्पोर्टेन्ट आइकनहरू जस्तो कि दिस पिसी भन्ने छैन, नेटवर्क भन्ने छैन, रिसाइकल बिन भनेर आएको छ, अरू अरू चाहिँ माई फाइल्स भन्ने छैन। सो अब यसमा म मानव मलाई दिस पिसी नै चाहिएको छ भने म कसरी निकाल्ने त हजुरहरूलाई आइडिया होला, स्टार्टमा जानुहुन्छ होला सायद, दिस पिसी भनेर टियर चाहियो दिस पिसी भनेर सर्च गर्नुहुन्छ होला, राइट क्लिक गर्नुहुन्छ र यहाँनिर पिन टु टास्क बार गरिदिनुहुन्छ, नभए यसलाई सिम्पली हामी ड्र्याग गरेर यसरी ड्र्याग गरेर चाहिँ यहाँनिर डेस्कटपमा पनि ल्याएर राख्न सक्छौँ यहाँनिर। अब यो तरिकाबाट चाहिँ हाम्रो जस्ट के हुन्छ भन्दाखेरि, र म दिस पिसी गर्छु एकछिनको लागि, र दिस पिसीलाई म के गर्छु यहाँबाट म सिम्पली कट गरेर चाहिँ यहाँनिर लिएर आउँछु। आएन भने यहाँनिर पिन टु स्टार्ट भनेर दिएको छ, ओके गर्छु म, पिन टु स्टार्टमा गर्छु दिस। अब यहाँनिर स्टार्ट मेनमा यहाँ पिन भएर आएको छ, म राइट क्लिक गर्छु, अनपिन पनि गर्न सकिन्छ। मोडमा गएर म यहाँनिर हेर्छु, यहाँनिर छैन, यहाँ कपी गरेर कपी भन्ने पनि ठाउँ दिएको छैन, नभए हामीले सजिलै यसलाई चाहिँ ड्र्याग गरेर यस होम स्क्रिनमा चाहिँ ल्याउन सक्थ्यौँ। तर अब यो अप्सनहरू चाहिँ आएन भने चाहिँ म के गर्छु भने चाहिँ राइट क्लिक गर्छु, म पर्सनलाइज भन्ने अप्सनमा जान्छु। पर्सनलाइज भन्ने अप्सनमा गइसकेपछि त्यसपछि यहाँनिर हजुरले देख्न सक्नुहुन्छ थिम भन्ने अप्सन छ, यहाँनिर ब्याकग्राउन्ड कलर्स लक स्क्रिन थिम भन्ने अप्सन छ, अरूमा क्लिक नगर्नु होला, थिममा क्लिक गर्नुहोला। थिम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने अब हजुरहरू चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ डेस्कटप आइकन सेटिङ रिलेटेड सेटिङभित्र चाहिँ डेस्कटप आइकन सेटिङ देख्न सक्नुहुनेछ, इफ हजुरहरू ब्याकग्राउन्डमै छ हुनुहुन्छ भने। यहाँनिर म यसलाई डाउनपट्टि लान्छु, ड्र्याग गर्छु, यहाँनिर केही पनि छैन, फेरि म थिममा जान्छु र यसलाई पनि म डाउनपट्टि ड्र्याग गर्छु, भर्टिकल स्क्रोल गरिरहेको छु, यहाँ छैन दिएको। राइटपट्टि चाहिँ हजुरले देख्न सक्नुहुन्छ रिलेटेड सेटिङमा, यहाँनिर डेस्कटप आइकन सेटिङ, यसमा क्लिक गरिदिनु होला सिम्पली। यहाँनिर अब यो डायलग बक्समा चाहिँ हजुर देख्न सक्नुहुन्छ कम्प्युटर, दिस पिसी भनेको कम्प्युटर, युजर फाइल्स, नेटवर्क, कन्ट्रोल प्यानल, यो जति पनि दिएको छ यहाँनिर यसरी आएको छ, यो सबैलाई चाहिँ हामीले सजिलै अन गरेर चाहिँ डेस्कटप मोडमा चाहिँ राख्न सक्छौँ र एप्लाई गरिदिनु होला, ओके गरिदिनु होला। म यसलाई पनि म क्लोज गर्छु, यहाँनिर देख्न सक्नुहुन्छ अब हाम्रो, म यसलाई चाहिँ अटो एरेन्ज फर्ममा राख्छु, दिस पिसी पनि आएछ, नेटवर्क पनि आएछ, अब हामीलाई सजिलो भयो कुनै पनि ड्राइभमा मुभ गर्नको लागि, यहाँनिर देख्न सक्नुहुन्छ, ठिक छ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आफ्नो होम स्क्रिनमा रहेको कुनै पनि आइकनहरू चाहिँ यदि हाइड भएको छ मेन आइकनहरू भने हामी चाहिँ सजिलो अब थिम ग्रुपबाट यहाँ डेस्कटप आइकनमा गएर चाहिँ ल्याउन सक्छौँ। अरूको तरिका भनेको चाहिँ फाइन्ड अ सेटिङमा जानु होला, यहाँनिर डिइएसके टिओपी डेस्कटप आइकन आइसिओएन आइकन भनेर सर्च गर्नु होला, थिम्स एन्ड रिलेटेड सेटिङ भनेर दिएको छ यहाँनिर, फेरि पनि त्यही अप्सनहरू आएको छ। सो हजुरहरू चाहिँ फेरि पनि यहाँनिर अर्को तरिकामा देखाउँछु, स्टार्टमा जानु होला र सिम्पली डिइएसके टप डेस्कटप आइसिओएन आइकन, फेरि म यसलाई इन्टर गर्छु, फेरि पनि यसले त्यही ठाउँमा लगिदिन्छ जहाँनिर हाम्रो डेस्कटप आइकन सेटिङ भनेर दिएको छ राइटपट्टि, यहीँ यही ठाउँबाट चाहिँ हामीले चेन्ज गर्न सक्छौँ। अर्को तरिका कन्ट्रोल प्यानलबाट छ, जुन चाहिँ म पछिको भिडियोमा रिकभर गर्नेछु। हस् त, यो भिडियोमा यति मात्रै।